तलब नपाएको भन्दै सप्तरीको छिन्नमस्ता गाउँपालिकाका शिक्षक र कर्मचारी आन्दोलित। 7 महिनादेखि 200 शिक्षक र कर्मचारीले तलब पाएनन्। सर्लाहीको हरिपुर नगरपालिकाको आयोजनामा शिक्षकका लागि एकीकृत पाठ्यक्रम प्रबुद्धिकरण तथा क्षमता विकास सम्बन्धी तालिम सम्पन्न। 3 दिनसम्म सञ्चालन भएको थियो तालिम। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 7 नम्बर वडा कार्यालय र सहरी स्वास्थ्य केन्द्रले नयाँ भवनबाट सेवा दिन थाले। नगर प्रमुख कृष्णहरि थापाले गरे भवनको उद्घाटन। बाढीबाट प्रभावित कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाका 36 परिवारलाई राहत प्रदान। नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखाले गैरखाद्य स्वास्थ्य र सरसफाई सामग्रीसँगै नगद पनि वितरण गर्यो। ललितपुर महानगरपालिकाको तिहार लक्षित विशेष सुरक्षा योजना। केही समस्या परे तत्काल हटलाइन नम्बरमा नगर प्रहरीलाई फोन गर्न अनुरोध। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले व्यावसायिक कृषकलाई च्याउको बिउ वितरण गर्ने। बिउ लिन इच्छुक कृषकले 7 दिनभित्र कृषि विकास शाखामा सम्पर्क गर्नुपर्ने। गुल्मीको इस्मा गाउँपालिकाको आयोजनामा सामुदायिक विपद प्रतिकार तालिम सम्पन्न। तालिममा जनप्रतिनिधि तथा कर्मचारीले जनाएका थिए सहभागिता। सिन्धुलीको कमलामाई नगरपालिकाले पशु सुत्केरी खाद्यान्न सहयोग कार्यक्रम अन्तर्गत कृषकलाई रकम सहयोग गर्यो। 2000 रुपियाँका दरले रकम प्रदान। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 8 रहेको वडा स्वास्थ्य केन्द्रको भवन तयार। नवनिर्मित भवनको गरियो उद्घाटन। सुर्खेतको लेखबेसी नगरपालिकाले कृषकलाई अनुदानमा उन्नत जातको गहुँको बिउ वितरण गर्ने। बिउ लिन कृषकले पालिकामा निवेदन दिनुपर्ने। पाँथरको फालेलुङ गाउँपालिकाले 1 जना कार्यालय सहयोगी दैनिक ज्यालादारीमा नियुक्त गर्ने। 25 कार्तिकसम्म दरखास्त बुझाउन सूचना जारी। स्याङ्जाको आँधी खोला गाउँपालिकाले कृषकलाई 50% अनुदानमा जय घाँसको बिउ वितरण गर्ने। बिउ लिन कृषकले पशु शाखामा सम्पर्क गर्नुपर्ने। डडेलधुराको परशुराम नगरपालिकाले नदीजन्य पदार्थ उत्खनन तथा सङ्कलन कार्यमा रोक लगायो। अटेर गर्नेलाई पालिकाले कारवाही गर्ने। धनकुटा नगरपालिकाले आगामी मङ्सिर महिनामा एभोकाडो महोत्सव सञ्चालन गर्ने। पालिकाले महोत्सव सञ्चालनका विषयमा सरकारवालासँग छलफल गर्यो। र काठमाडौँ महानगरपालिकाले वडा नम्बर 31 को जागृति नगरमा बाल उद्यान निर्माण गर्ने। उद्यानको गरियो शिलान्यास।